मलाई चाहिँ अहिले ठुल्यामाले दुईटा अप्सन दिनुभयो छैन ठुल्यामा दुईटा अप्सन दिनुभयो छ तपाईँले है को खाने कि रक्सी हाल्ने भनेर तर अब आज चाहिँ एकदम हेलो सबैजनालाई गुड मर्निङ र स्वागत छ यो मेरो अर्को ब्लगमा र धेरै कति वर्षपछि हामी बल्ल दसैँको टिका लाउन गइरहेको छ अरू वर्ष अघिको वर्षहरूतिर लाइन हामीले पाँच वर्षपछि टिका लाउँदै गरेको यो चाहिँ हाम्रो दाईको लागि विदेश हुनुहुन्छ दाई त्यही भएर चाहिँ यहाँ घरमा यस्तो लगाउँछ यो चाहिँ भाइको भाइ बहिनी अस्ति भर्खर विदेश गयो दबा चाहिँ हाम्रो बाबा हुनुहुन्छ र बाबाले चाहिँ त्यहाँ यस्तो हाम्रो दिने भनेर पैसा ससिया राखिसकेछ ए घरमा कहिले झगडा नभएर होस् भनेर भन्नु अब दाले यता गाउँ हामी गर्ने भाइ गाउँ स्याहारो दाइ यस्तो झरी दसैँ पाँच वर्षपछि टिका लगाउन पाएको दसैँमा त्यही पनि यस्तो यो झरी मौसमले गर्दाखेरि दसैँ भाइ पनि अहिले त्यति राम्रोसँग आएको छैन त्यही पनि टिका लगाउन पाए भयो मलाई चाहिँ अहिले ठुल्यामाले दुईटा अप्सन दिनुभयो छैन ठुल्यामा दुईटा अप्सन दिनुभयो तपाईँले है को खाने कि रक्सी हाल्ने भनेर तर अब आज चाहिँ एकदम होइन को खाने अब रक्सी त अहिले भरेतिर खानु हुन त अब रक्सी खाएर बस्यो नि अब यहीँ त होला छापा मात्र त होला टिका लगाउने पैसा पायो नि होइन ठुल्यामा को खानेमा रक्सी खाएर भोलि छप्दैन नि म त ए खान्छ है ल
र हाम्रो ठुल्यामा घर पनि यो लगाएको छ. एउटा चाहिँ कञ्च बाबुको, अर्को चाहिँ हाम्रो सुनिल दाईको. गोबरमाथि टिका लगाइदिनु राखेर अब हामी चाहिँ ठुलबाउको घरमा टिका लगाइसक्यो. ठुलबाउ हामी चाहिँ अब दुर्गा मिसको घरतिर टिका लगाउन जाने कुरो भएको छ. अनि त्यसपछि त्यहीँ सकिन्छ हाम्रो टिकाको कार्यक्रम. किनकि अब भने त हाम्रो 5 वर्षपछि टिका लगाउनु भएको, अनि फेरि हामीले टिका लगाउने ठाउँमा कतिको जुत्तो परेको छ. त्यही भएर चाहिँ अहिलेको लागि चाहिँ यही 3 घर मात्र. अनि पानी पनि परिरहेको छ, नभए मामा घर गएर टिका लगाउनु हुन्थ्यो. ल हामी चाहिँ अब बाउरामा चाहिँ छातामा पनि छिटिसक्यो. हाम्रो बाउलाई राम्रो छैन. हाम्रो यहाँ यान्जोगोडको एकदम झिल्के यसको टन फेरि ए बाबु खाना हो भन्नुपर्छ. पुरा भाषा नै हाल्नुहुन्छ. हुन त दुरामिसो घर केही टाढा छैन. यो एउटा तगर कटेर अर्को तगरमा जाने मात्र हो. त्यहाँ हाम्रो घर, यहाँ दुरामिसोहरूको घर. एउटा तगर हो, त्यो बाटो एकचोटि जेमिस्टिक हाने नि कुद्ने बाटो हो. एकदम छ है. मैले त 11:51 हो भनेको ग्यारे. अब आमाहरू त ढिलो हुन्छ, ढिलो यसो आमाको हातको टिको सामा आएको त रोटी हाल्नु भयो रहेछ. यहाँ चाहिँ यस दाईको लागि टिका राखिएको छ होइन. यस दाई कुन देश रे, युक्रेन कि रोमानिया. अब हाम्रो घरमा गयो, हाम्रो घरमा पनि दाई र भाइको, ठुल्यामा घरमा कञ्च बाबु र सुनिल दाईको, यहाँ यस दाईको. अन्त हरेक घरमा विदेश नजाने मान्छे त सधैँ छैन. Yeah.
दुर्गा मिसको घरमा यानि कि फुल बसेको घरमा नि टिका लगा अब जाँदैछु म घरतिर छाता अलिकति र फाइनली आइपुगेको छौँ हामी सोल्टी होम स्टुडियो यानि मेरो कोठा र योपालि दसैँमा चाहिँ मेरो दसैँ मनाउने खर्चै थिएन तर दक्षिणा स लगाएर होइन भन्दा पनि दक्षिणा पाएर एकदम धनी भएको छु म पनि मसँग अब होइन 500, 600, 700, 800, 900 झन्डा झन्डै 1000 रुपियाँ रहेछ तर अब यस्तो पानी परे चाहिँ अब मनाम भने पनि के मनाइराख्नु त्यही भएर यो चाहिँ अब मेरो खर्चमै जान्छ अनि र यति भन्दै म दसैँको भिडियो यहीँ सकाउन चाहन्छु र हजुरहरू सम्पूर्णलाई ह्याप्पी दसैँ स्पेसल्ली विदेशमा रहनुहुने हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हस्त धन्यवाद।